नमस्ते, मेरो नाम मुना गुरुङ, म लेखक अनि कथा सथाको फाउन्डर। आज यो हाम्रो एक हप्ते फ्रम कैलाली टु बारा अथवा कैलालीदेखि बारासम्मको 20 वटा थारू बाल कथा किताबहरूको विमोचन महोत्सवमा तपाईको साथ दिँदैछु। यो चाहिँ 6 वटा थारू कथाहरू चाहिँ 4 वटा भाषामा अनुवाद र लेखिएको र अनुवाद गरिएको छ। बारा जिल्ला थारू, दङ्गाउरा थारू, नेपाली र अंग्रेजीमा। यो सबै चाहिँ तपाईले letsreadasia.org मा फ्रीमा पढ्न सक्नुहुनेछ ई बुकको फर्ममा। यो चाहिँ द एसिया फाउन्डेसनको बुक क्रिएसन प्रोजेक्ट अन्तर्गत लेट्स रीड को लागि सृजनालय भन्ने संस्थाले क्रिएट गरेको हो यो 6 वटा किताब। सो आज चाहिँ हाम्रो तेस्रो दिन हो अनि हामी चाहिँ आज खुत्रुक्या सेलिब्रेट गरिरहेछौँ। खुत्रुक्या चाहिँ डाक्टर कृष्णराज सर्वहारीले लेख्नु भएको हो अनि इलस्ट्रेसन चाहिँ उमेश चौधरीले गर्नु भएको। सो आज चाहिँ हाम्रो लाइभ कुराकानीमा चाहिँ तपाईले कृष्णजीसँग थोरै सानो मिठो कुराकानी गर्दै हुनुहुन्छ सीता मादेम्बा। सो सानो परिचय अनि त्यसपछि म हराउँछु। यदि तपाईलाई कुनै कमेन्ट छ भने क्वेशन छ भने यहाँ तल कमेन्ट बक्समा लेख्नुस् होला अनि हामी चाहिँ यो अथरलाई चाहिँ पठाइदिन्छौँ। डाक्टर कृष्णराज सर्वहारी चाहिँ मैले उहाँलाई लास्ट इयर भेटेको। उहाँलाई धन्यवाद भन्न त मैले अस्ति विमोचनमा भने जस्तै किताब नै निस्किन्छ होला कतिचोटि धन्यवाद भने पछाडि उहाँ चाहिँ यो प्रोजेक्टमा एकदम अमूल्य हुनुहुन्छ। उहाँले हामीलाई धेरै थारू लेखकहरू इलस्ट्रेटर्सहरू अध्ययन गर्ने हुन्छ नि पदमा रहेका मानिसहरूसँग सबैसँग चाहिँ कनेक्ट गर्नु भएको छ। बाल साहित्यमा प्रोधमा त उहाँको 1 दर्जन भन्दा किताबहरू निस्केको छ, उपन्यास होस् कि हास्य व्यङ्ग लघु कथा। तर त्यसमाथि पनि उहाँ बाल साहित्यमा चाहिँ निकै प्रेभलेन्ट एन्ड धेरै लेख्नु भएको छ। उहाँले चाहिँ 2062 सालमा थारू भाषामा सुखली भन्ने पहिलो बाल कथा संग्रह निकाल्नु भएको अनि जोनु मामा भन्ने चाहिँ थारू भाषाको पहिलो बाल कविता संग्रह चाहिँ 63 सालमा निस्केको हो। अनि छट्टु स्यालको बिहे भन्ने बाल कथा संग्रह चाहिँ 2067 सालमा निस्केको हो। द्याट्स फनी बिकज यो सालमा चाहिँ स्यालको बिहे पनि भन्ने हाम्रो एउटा कथा छ अथवा गीत र भोज, तर त्यो स्याल चाहिँ छट्टु छैन है। अनि त्यसको सँगसँगै कृष्णजीले कक्षा 1 देखि 5 सम्मको डङ्गाउरा थारू भाषाको पाठ्यपुस्तक लेखन तथा चेपाङ भाषा र राणा थारू भाषाको कक्षा 1 को पाठ्यपुस्तक सहलेखन पनि गरेका छन्। अनि सो उहाँले धेरै योगदान उहाँको धेरै योगदान छ। सो उहाँको आज कुराकानी सुन्न म पनि उत्सुक छु। उहाँसँग कुरा गर्दै हुनुहुन्छ सीता मादेम्बा। सीता मादेम्बा इज अ राइटर, रिसर्चर, अ deep thinker and a dear friend. I hope I can call her. उहाँ चाहिँ पत्रकार पनि हुनुहुन्छ BBC नेपालीमा। सो आउ सुनौ सीता र कृष्णजीको सानो यो गफ। कृष्णजी, सबैभन्दा पहिला चाहिँ तपाईलाई एकदमै धेरै बधाई छ। कति धेरै किताबहरू लेख्नु भएको रहेछ अनि त्यो मध्येमा चाहिँ चित्र सहितको 2टा, एउटा खुत्रुक्या अर्को भुखले भन्ने 2टा चाहिँ भर्खरै अस्तिको दिन मात्रै विमोचन भएको छ हैन। अनि अब आज चाहिँ खुत्रुक्या कथाको बारेमा चाहिँ छलफल गर्ने भन्ने भएको छ। अलिकति यो खुत्रुक्याको बारेमा सारांश, यो कथाको सारांश अनि यो कसरी लेख्नु भयो अलिकति बताइदिनुस् न सबैभन्दा पहिला चाहिँ। यो चाहिँ मैले खास गरेर हाम्रो थारू समुदायमा एउटा के भनाइ छ भने पारा पण्डित कहुने काम कोद्रा मारो धाने धान, अर्थात् खेती किसानी गरेपछि धान फल्छ किन परिराख्नु पर्यो भन्ने एउटा एक किसिमको सोचाइ छ। शिक्षाको महत्त्व निकै थोरै।
अब त्यसमाथि अब थारू समुदायकै एउटा पाठ हो, पश्चिम नेपालको जो कमुयाहरू थिए, उनीहरूले चाहेर पनि पढ्न नसक्ने, अर्थको कमीले गर्दाखेरि त्यस्तो अवस्था। त्यसैले अब उनीहरूले कसरी सानसानो बचत गरेर यो आफ्नो पढाइलाई अगाडि लान सक्छन्, बच्चाहरूले नै चाहिँ अर्को बच्चाले कसरी सेवा गर्न सक्छ भन्ने एउटा सानो कन्सेप्ट हो। पहिले मैले 2066 सालमा रुम टु रिडबाट 4वटा सचित्र बालकथा निकाल्दाखेरि एउटा मेरो सचित्र बालकथा थियो अनारकलीको अन्तरकथा। त्यसमा मैले मुक्त कमलरी अनारकलीको के भन्छन् उसको जीवनीमा आधारित मैले कथा लेखेको थिएँ, रियल स्टोरी। अनि यो खुत्रुकीमा पनि मैले त्यही अनारकली भन्ने पात्रलाई यसमा त्यसको सेकेन्ड एडिसनको रूपमा जस्तो ल्याएको छु। अहिले अनारकली मेरो विचारमा BA पास गरेर सहकारीमा पनि काम गर्दै हुनुहुन्छ, उहाँहरूको 2 दिदी बहिनीहरू। त्यो पहिलेको कथा अनारकलीको अन्तर्कथा त्यो रियल स्टोरी थियो भने यसलाई चाहिँ काल्पनिकमा बनाएर कसरी गर्न सकिन्छ भन्ने थियो। यसमा चाहिँ मेरो घरमा पहिलेदेखि नै मेरो बुवाले चाहिँ खुत्रुके किनेर ल्याइदिनु भएको थियो र बचत गर्ने बानी बसाल्नु भएको थियो। अनि मैले पनि छोरीहरूलाई त्यसरी खुत्रुके किनेर ल्याइदिएको थिएँ र त्यो खुत्रुकेमा राखेको पैसा राम्रो काममा खर्च गर्नु है भनेर छोरीहरूलाई मैले यो चाहिँ सन्देश दिएको थिएँ। र त्यो अन्तर्गत मेरो सानी छोरीले त्यो खुत्रुकेमा बचत पनि गरी र फोरेर मलाई दिए, ल बाबा मेरो यति पैसा भएको छ, अब के गर्ने। त्यसपछि उसको जति बचत भएको थियो मैले त्यसमा थप रकम थपेर उसको नाममा नै खाता सञ्चालन गरिदिएँ र उसमा अहिले बचत बढ्दै गएको छ। त्यो बचतले राम्रै काम हुन्छ जस्तो लाग्छ। मैले जस्तै आफ्नो हजुरबा हजुरआमाको नाउँमा थारू साहित्यमा लाग्ने मान्छेलाई पुरस्कार स्थापना गरेको छु। अब त्यो रकम चाहिँ छोरीले त्यो पुरस्कार रकममा थपिदिने कि भन्ने अहिले सोच बनाइरहेको छ। त्यसैले अब यो कथामा चाहिँ अब एउटा सानी बालिकाले आफ्नो जन्मदिन नमनाएर अथवा के भन्छन् खाजाको पैसा बचाएर जसरी आफ्नो सहकर्मी साथीलाई पढाउने एउटा कन्सेप्ट ल्याएको छ, त्यो चाहिँ मैले आफ्नै घर परिवारका छोरीहरू मार्फत त्यो सपना देखेर यो कथा जन्माएको। अनि अब यो खुत्रुकेमा चाहिँ भनेपछि खुसी चाहिँ तपाईको छोरी नै हो यो पात्र चाहिँ? हो, तर उसको वास्तविक नाम त भूमिका थियो। मैले पहिले स्टोरीमा भूमिका नै लेखेको थिएँ। पछि त्यो लिरिक्स मिलाउनलाई त्यो खुत्रुकियाको अगाडि खु थपेपछि खुसीको खुत्रुकिया त्यो शीर्षक जस्तो गराएर मैले यसलाई चाहिँ खुसीको खुत्रुकिया गराएको थिएँ। तर सम्पादनको क्रममा मुनाजीले यो खुत्रुकिया नै राख्दा उपयुक्त होला भनेर मलाई खुत्रुकिया राख्नु भयो। र यसमा अर्को पात्र पनि छ बुनु भन्ने, त्यो खुसीको दिदी हुन्छ, त्यसले चाहिँ बचत गर्दैन। यी दुवै पात्रहरू मेरो छोरीहरू नै हुन्। मेरो यसमा आएको पात्र कथामा चर्चा भए जस्तै बुनुले चाहिँ बचत गर्ने उसको बानी छैन, तर खुसीको चाहिँ बचत गर्ने बानी छ, अहिले पनि त्यो छ। अनि त्यो यो कथामा चाहिँ तपाईको छोरी खुसी चाहिँ बचत गर्ने, बुनु चाहिँ बचत नगर्ने भनेर कथा चित्रण गरेपछि छोरीहरूको प्रतिक्रिया चाहिँ कस्तो आयो? छोरीले चाहिँ मेरो नाउँ किन हराइदिनु भयो, खुसी नराखेर भूमिका नै राखिदिए हुन्थ्यो नि त भन्ने भन्छ भने, बुनुले चाहिँ उसको नाउँ चाहिँ चेन्ज गरिदिने, मेरो नाउँ चाहिँ बुनु नै राखिदिएको भनेर उसको चाहिँ गुनासो छ। अहिले बुनु थारू कान्तिपुर मिडिया हाउसको कान्तिपुर अनलाइनमा काम पनि गर्छ। तर अब उसले चाहिँ यो कथा पढिसकेपछि ल म पनि अब बचत गर्छु, मलाई चाहिँ यसरी उडाउन पाइन्न, म पनि बचत गर्छु भनेर उसले चाहिँ एक किसिमको इगो राखिरहेको छ। अनि तपाईले भन्नुभयो नि जस्तै पहिला भूमिकालाई अहिले खुसी भनेर बन्यो पात्र हैन लेख्ने क्रममा, जुन तपाईले यसरी लेख्ने क्रममा चाहिँ भनौं न कतिचोटि लेख्नु पर्यो, कति समय लाग्यो त यो अहिलेसम्मको आइपुग्नको लागि चाहिँ यो खुत्रुकियासम्म भनौं न फाइनल रूप आइपुग्नलाई? यो कथा मैले लगभग 6-7 वर्ष पहिले नै लेखेको थिएँ ड्राफ्टको रूपमा। त्यो ड्राफ्ट मैले एकै दिनमा सकाएको थिएँ। खास गरेर यो पत्रकारलाई हतारको साहित्य छन्, म एकजना पत्रकार पनि भएकोले मलाई फेरि रिराइट गर्ने त्यति मुड छैन, बानी छैन। जस्तै पहिले म मार्टिन चौतारीको एउटा रिसर्चमा थिएँ,
त्यसमा हाम्रो प्रतिष्ठवन्त दाइहरूले त्यो रिसर्च कमैया बालबालिकाको शिक्षामा पहुँच भन्ने एउटा रिसर्च थियो, त्यसमा मलाई धेरै रिराइट गराउनु भयो उहाँले। त्यो जिन्दगीमा मैले पहिलोपल्ट यति धेरै रिराइट गरेँ होला। त्यसपछि रिराइट गरेको अहिले नै हो, लगभग 9-10 पल्ट रिराइट गरियो कि भन्ने मलाई लाग्छ। अब यसमा के हुन्छ भनेपछि पेजको समस्याले गर्दा पनि, प्राविधिक समस्याले गर्दाखेरि पनि यो कथालाई अलिकति छुट्याउनु पर्यो। मेरो कथा अलिकति लामो थियो अनि उहाँहरूले चाहिँ 24 पेजमा यसलाई सीमित राखौँ भनेर भन्नुभयो। त्यसपछि 24 वटा त्यसमा भाग बनाइयो। पछि चित्रकारहरूले के भनेपछि 24 भाग बनाइदिएपछि त यो चित्रमा खेल्न पाइँदैन, यसलाई अझ घटाउनु पर्यो भन्ने उहाँहरूको आग्रह भयो। फेरि अब त्यो कुन कन्सेप्ट, कुन च्याप्टर निकाल्ने अनि कुन थप्ने या कुन च्याप्टरलाई मर्ज गर्ने, त्यो गर्दाखेरि यसलाई फेरि सानो गराइयो। अब अहिले यो खुद्रुकिया तपाईँको कति ठ्याक्कै यसमा मैले पेज देखिनँ, यसमा देखेको, तर यो जस पहिलेभन्दा घटाइएको छ। तर रिराइटको क्रममा लगभग यसलाई हामीले 3 महिना जति लगायौँ कि जस्तो लाग्छ। तर प्राविधिक कारण पनि थियो, जस्तै म बिचमा डेङ्गुको समस्याबाट पीडित भयो भने हाम्रो सम्पादन हेर्ने हाम्रो मुनाजी पनि डेङ्गु लागेर पीडित हुनुभयो अनि बिचमा उहाँहरूको प्रोजेक्ट पनि जानु, म पनि अरू काममा लागेँ। र अरू यो जति 6वटा किताब निस्क्यो त्यो पनि मैले थारू र नेपाली पनि थप एडिट गर्नुपर्ने भएकोले मैले आफ्नै कथा पनि त्यति राम्रो समय दिन सकिरहेको थिइनँ। लगभग 3 महिना जति लाग्यो होला। अनि त्यो प्रोसेस हुन्छ नि, 3 महिना लाग्यो। अघि तपाईँले आफै भन्नुभयो पत्रकारिता गर्नुहुन्छ। पत्रकारिता भनेको हतारमा लेखिने साहित्य हो भनिन्छ, अनि हतार समाचार लेखिन्छ, त्यतिकै छापिन्छ होइन। यो त 3 महिना भयो रिराइट गर्दाखेरिको होइन। त्यो बिचको त्यो लेखनको प्रक्रिया तुलना गर्ने हो भने नि तपाईको अनुभवमा कस्तो लाग्यो यताको पुनर्लेखन र पत्रकारितामा नलेख्ने? तपाईँले आफै भन्नुभयो कि म रिराइट गर्ने बानी थिएन, तर यो रिराइट गर्दाखेरिको फरकपना चाहिँ कसरी पाउनुभयो? पुनर्लेखन जरुरी छ। अब जस्तै हामीले सुरुमा लेख्दाखेरि, कथा बनाउँदाखेरि यो सचित्र कथाको रूपमा आउँछ, पब्लिसर भेटिन्छ भनेर त्यो कन्सेप्टबाट लेखिँदैन। त्यसैले त्यसमा दृश्यहरू चाहिँ निकै कम हुन्छन्, त्यसमा पात्रले बोल्छ। तर यसमा चाहिँ के हुने रहेछ भनेपछि अब सचित्र बन्ने भएपछि त्यसमा धेरै टेक्स्टहरू चित्रले बोल्ने भएकोले त्यो के भन्छन् आफूले लेखेको के भन्छन् शब्दहरू हटाउनु पर्ने हुन्छ, प्याराग्राफ हटाउनु पर्ने रहेछ, किनकि त्यो त चित्रले नै बोल्छ। त्यसैले त्यो धेरै फरक हुने रहेछ। र अब चित्रकारले चित्रले नै बोलिसकेपछि त्यो किन लेख्नु पर्यो? त्यसैले त्यो बच्चाहरूलाई चाहिँ चित्र देखेर नै त्यो कथा आङ्कर अलङ्कार बुझे जस्तै चित्रले बोल्ने भएकोले त्यो टेक्स्ट लेखकको जुन भनाइ, लेखनको भनाइ छ, शब्दको भनाइ छ, त्यो चाहिँ चित्रले बोल्छ। यसको ब्युटी नै, यसको चाहिँ महत्त्व नै सचित्र कथाको यो हो भन्ने मलाई लाग्छ। त्यसमाथि अब रङ्गिन नै भइदिएपछि झन् सुनमा सुगन्ध। जस्तै अहिले हामीले 1 देखि 5 सम्मको किताब देखिरहेको छौँ, अहिलेसम्म पनि धेरै किताबहरू रङ्गिन आउन सकिरहेको छैन। यो रङ्गिन एउटा चाहिँ ब्युटी हो। त्यसैले अब यसमा मलाई मुनाजीले यो त चित्रले बोल्छ कृष्णजी, यो चाहिँ हटाउँ भनेर भनेपछि मैले रियलाइज गरेँ, हो यो चाहिँ बोल्छ है। र अब यो चित्र चाहिँ पहिलो भागमा आइसक्यो या दोस्रो भागमा आइसक्यो, फेरि यस्तै टाइपको चित्र चाहिँ दोहोरिन्छ जस्तो लाग्छ, यहाँ चाहिँ अर्कैतिर लेखौँ कि भनेर उहाँको चाहिँ बिचबिचमा कोही समय फिडब्याक आएपछि त्यसमा मैले रियलाइज गरेँ। र यसको इन्डिङ चाहिँ मैले जसरी गराएको थिएँ त्यो इन्डिङ चाहिँ उहाँले केही फरक पार्नुभयो। यसमा मैले ब्याङ्कसम्म चाहिँ पुर्याएको थिएँ। जस्तै खुसीले आफ्नो बचत खुद्रुकेबाट निकालेर ब्याङ्कमा पनि बाल बचत शाखामा पनि लाग्छ। उहाँले चाहिँ ब्याङ्किङ सिस्टम चाहिँ अलिकति नलगाउँ, यो खुद्रुकेबाटै चाहिँ बचतबाट बच्चाहरूले बुझ्छन्, त्यहाँसम्म झन्झट हुन्छ भनेर भन्नुभयो। त्यसैले मुनाजीले चाहिँ यसमा धेरै रियाइट गराउँदाखेरि यसमा आनको तान फरक आएको छ। त्यो तपाईको यो फाइनल रूप आइपुग्यो नि खुद्रुकेको, फाइनल रूप आइपुग्दाखेरि त तपाईँ त एकदमै सन्तुष्ट हुनुभयो कि कस्तो अनुभव गर्नुभयो चित्रसहित आइपुग्दाको कथाको? यस्तो छ, लकडाउनको कारणले गर्दाखेरि सशरीर भौतिक उपस्थिति हुन पाएन। त्यसैले अब यसको जुन फाइनल भर्सन छ त्यो चाहिँ हेर्न पाइएन।
अब सुरुमा लेट्स रिडमा यो चाहिँ अपलोड भयो, अपलोड हुँदाखेरि पनि केही गल्ती हाम्रो तर्फबाट भयो होला, केही अपलोड चाहिँ प्राविधिक कारणले भयो होला। त्यो सुझाव दिँदाखेरि पनि यो किताबमा जुन छापेर आयो, पब्लिकेसन भएर आयो, यो चाहिँ मा सुधार गरेर आएको छैन। जस्तै अब खुत्रुकेको यो नाउँ छ कृष्ण सर्वहारी हुनुपर्नेमा आइ छुट्यो, लेखकको नाउँ नै छुट्यो, नाउँ नै रङ भयो भन्नु पर्यो। त्यसैले यो प्राविधिक चिज हो। उहाँहरूले चाहिँ हुन त यो एक एक कपी मात्रै निकालिएको छ लेखकको लागि, यो चाहिँ थप चाहिँ हामीले मेहनत गरौँ भन्ने भन्नुभएको छ। तर यो चित्रसहित जुन छापेर आयो यसले चाहिँ खुसी दिलाउँछ। सुरुमा उहाँहरूले मुन्नाजीले यसको चित्रहरू ब्ल्याक एन्ड व्हाइटमा पठाउनु भएको थियो, खासै मन परेको थिएन। तर अहिले यो छापेर आउँदाखेरि राम्रो छ, सन्तोषजनक छ। अनि त्यो तपाईको खुत्रुकेको खुत्रुक्या भनौँ न चित्र बनाउने चाहिँ उमेश चौधरीजी हुनुहुन्छ हैन? त्यो चित्र र जुन लेखन तपाईहरुको बीचमा चाहिँ कतिको अन्तर्क्रिया भयो, अर्थात् तपाईलाई त्यो चित्र देखेपछि चाहिँ कस्तो महसुस भयो चित्र सहितको आफ्नो कथा अगाडि आउँदाखेरि चाहिँ? अब जसरी हामीले सम्पादनको क्रममा लेखनको क्रममा मुन्नाजीसँग जतिपल्ट हामीले भेट्यौं त्यसको तुलनामा चित्रकारहरूसँग भेटघाट कम भयो मेरो विचारमा। अब यो अन्य प्राविधिक समस्याले पनि होला या उहाँहरू अन्य बाहिर जिल्लाबाट बस्नु भएकोले होला या यसको कन्सेप्ट नै परियोजनाको कन्सेप्ट नै लेखक र चित्रकारहरूको भेटघाट चाहिँ कम गराउनेमै थियो कि त्यो मलाई थाहा भएन। खासमा भन्ने हो भनेपछि परिचयको लागि जस्तो हामीले एकपल्ट मात्रै चित्रकारहरूसँग भेट्न पायौं र चित्रकारहरूले आफ्नो चित्रमा जीवन्तता दिन थारू गाउँहरू घुम्नु राम्रो हुन्छ। खास गरेर यो डङ्गौरा थारू भाषा भएको बुक भएकोले दाङ देउखुरीकै जिल्लाहरू घुम्नु राम्रो हुन्छ। तपाईहरुले त्यहाँको घरको बनावट हेर्नुभयो, घरमा देखिने चिजहरू हेर्नुभयो, त्यहाँ बस्नुभयो भनेपछि खाने परिकारहरू तपाईले देख्नुभयो भनेपछि तपाईहरुले बनाउन सजिलो हुन्छ भनेर उहाँहरूले जुन भिजिट गर्नुभयो यो सबभन्दा राम्रो प्रोजेक्ट हो भन्ने मलाई लाग्छ। अब यसमा मलाई एउटा उमेशजीले के भन्नुभएको थियो भनेपछि मैले यसमा दशैंको प्रसंग ल्याएको थिएँ, दशैंमा नाचेको भनेर। अनि उहाँले भन्नुभयो पूर्वतिर दशैं त्यति राम्रो मनाउँदैनन्, पश्चिमतिर पनि खासै छैन होला, थारूहरूको यो जनजातिहरूको दशैं त्यति मौलिक चाड पनि हैन, त्यसैले यो नाचेको चाहिँ अलिकति चेन्ज गर्नुभयो कि भनेर भन्नुभयो। त्यो चाहिँ चित्रकारको सुझाव मलाई निकै मन पर्यो। त्यसैले मैले यसलाई चाहिँ माघीमा लगेँ। थारूहरूको नयाँ चाड पनि नयाँ वर्ष पनि हो अनि सबैभन्दा उल्लासमय चाड पनि हो। हामीले यसलाई नयाँ वर्षको रूपमा सेलिब्रेट गर्छौं। थारू गाउँको अगुवादेखि लिएर थारू गाउँको संरक्षक गुरुवा सबै यसमा चयन हुन्छन्। त्यसैले त्यो मैले माघी प्रसंग उहाँलाई ल्याएँ, त्यो चाहिँ कन्सेप्ट मलाई निकै मन पर्यो। अनि उहाँले चाहिँ मैले यसमा एउटा खुसीको बुवाको चाहिँ सरुवा दाङमा हुन्छ उसको गिरा जिल्ला भनेर भनेको छु, यो किन चाहियो भनेर उहाँले भन्नुभएको थियो। मैले भने अब त्यो कथामा त्यो गाउँ दाङतिर सरुवा नगर्ने हो भनेपछि यो कथा फेरि बजारमा मात्रै सीमित हुन्छ। किनकि खुसी त एक त ऊ बर्थडे मनाउँछ, गाउँमा बर्थडे मनाउने चलन नै छैन। त्यसैले खुसीलाई गाउँमा लग्नलाई पनि उसको बुवाको चाहिँ सरुवा दाङतिर उसको गाउँतिर लग्नुपर्छ अनि बल्ल माघी नाचेको सेलिब्रेट गरेको अर्थ लाग्छ भनेर मैले उहाँहरूले कन्भिन्स गरेपछि हाम्रो सम्पादक र चित्रकार चाहिँ सहमत हुनुभयो र यो हामीले फेरि दाङतिर लग्यौं। यद्यपि अब यो दाङतिर लग्दाखेरि दाङको चित्रण भन्दा पनि यो हाम्रो उमेशजीले यो कीर्तिपुरको नयाँ बजारको गेट बनाएर पठाएको जस्तो चाहिँ देखिन्छ। तर सबै सम्भव हुँदैन। जे होस् उहाँले शहरको बालिकालाई गाउँतिर लग्ने प्रयास गर्नुभएको छ चित्रमा। अनि अब अलिकति तपाईको कथा अब यो के भन्छ भुखलीको बारेमा भुखलीको बारेमा बताउँ हैन। यो भुखली कथाको थोरै हुनु त तपाईले थारू भाषामा अगाडि नै पढिसक्नु भएको छ हैन, थोरै सारांश बताइदिनुस् न यो भुखली कथाको। यो भुखली कथा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको एउटा योजना थियो।
जनताको घरमा प्रधानमन्त्री भन्ने। उनी महिनामा चाहिँ एक रात कसै कहाँ बास बस्थे। यसै क्रममा उनी यो कैलाली टिकापुर छेउको शक्तिनगर कमैया बस्तीमा कमैया शिविरमा उनी चाहिँ बसोबास गर्न पुगेका थिए र त्यहाँ जुन घरमा उनी बसोबास गरे बास बसे त्यो घरको मालिकको नाउँ पनि बाबुराम चौधरी थियो। बाबुराम भट्टराई जहाँ बसे र उहाँहरूले आफ्नो मौलिक परिकार जे थियो बयरको चटनी, ढिक्री, मुसाको चटनी, विभिन्न किसिमका सागहरू, पोई, गब्दा ले स्वागत गर्नुभयो। अनि प्रधानमन्त्रीले पनि त्यो खाएर सन्तुष्ट भएको, अझ बाहुन भए पनि मुसाको चटनी पनि खान चाहिँ उहाँले चाहिँ नघिन आएको, खाएको भन्ने प्रसङ्ग त्यो चाहिँ पत्रिकामा आएको थियो। अनि त्यो पत्रिकाको समाचारले मलाई निकै छोयो। अनि मलाई के लाग्यो भने हामी जुनसुकै नयाँ गाउँमा गयौँ या चिन्जानको गाउँमा गयौँ या चिन्जानको इष्टमित्रको घरमा गयौँ या चिन्जान नभएको इष्टमित्र घरमा गयौँ भने केही न केही कोसेली लगिदिनु पर्ने रहेछ, हाम्रो थारूहरूमा चलन छ। अनि प्रधानमन्त्रीले त्यो घर जाँदाखेरि के कोसेली लगिदिनु भएको थियो होला। मेरो विचारमा त्यो बाबुराम चौधरी दम्पतिको लागि कपडा सपडा बोकेर त पक्कै जानु भएको थिएन होला। केही टफी सफी चक्लेट लिएर जानुभएको थियो कि बाबुरामका छोराछोरीलाई, उनका छोराछोरी होलान् भन्ने कल्पना गरेर। ल लग्नु भएको थिएन होला भने उहाँकै मतलब त्यही परिकल्पनामा मैले बाबुरामको एउटा छोरी पात्र बनाएर यो भुखली भन्ने पात्र बनाएर त्यो राखेँ। यो भुखली भन्ने नाउँ कसरी पनि जुराइयो भने हाम्रोमा के छ भनेपछि जस्तै बच्चा जन्मियो त्यो घरमा राम्रो खाना पुग्दैन भनेपछि त्यसको नाउँ भुखली राख्ने। केटो जन्मियो भने भुखला, केटी जन्मियो भुखली भनेपछि पक्कै पनि कमैयाको सन्तान भएपछि उसको घरमा खाना लाउन पुगेको थिएन होला, त्यही भएर भुखली पात्र उपयुक्त हुन्छ भनेर त्यो मैले राखेँ। र प्रधानमन्त्री ठुलो मान्छे अब एउटा चक्लेट पनि ल्याइदिएनन् भन्ने प्रसङ्ग मैले यसमा जोडेँ। र त्यसबेला प्रधानमन्त्री जाँदाखेरि पनि त्यो कमैया बस्ती राम्रो नभएको, कमैयाहरूको चाहिँ स्कुल पनि राम्रो नभएको, त्यो कमैयाहरूलाई देखाएको प्रसङ्ग पनि थियो। त्यसैले मैले त्यसमा त्यो प्रसङ्ग पनि जोडेर भुखलीलाई पात्र बनाएर यो मैले कथा चाहिँ जन्माएको। अनि तपाईले अघि नै भन्नुभयो त्यतिखेर चाहिँ बाबुराम भट्टराईले चाहिँ जनतासँग एक दिन भन्ने कार्यक्रम मार्फत हैन 2062 सालको कथालाई के अरे न्युजलाई अथवा त्यतिखेर भएको जुन उहाँको भेटघाट कार्यक्रमलाई लिएर कथा लेख्नुभयो। तपाईले आफै भन्नुभयो त्यतिखेर उहाँले मुसाको अचार खानुभयो, तर यो तपाईको कथामा चाहिँ मुसाको अचार चाहिँ खानु भएन भन्ने प्रसङ्ग छ नि, किन यो खानु भएन भन्ने प्रसङ्ग चाहिँ कहाँबाट कसरी आयो? अब यस्तो हुन्छ, सबै रियालिटी चाहिँ कथामा दिन सकिँदैन। अब यो भुखलीलाई कसरी फकाउने, किनकि कथामा त ऊ दुखी छ, प्रधानमन्त्रीले जब चक्लेट पनि नल्याएपछि दुखी छ, अनि आमाले फकाउने कसरी त, के गरेर फकाउने? त्यसको मतलब भुखलीलाई मुसाको चटनी पनि निकै मनपर्छ, या त प्रधानमन्त्रीले थोरै चाखेर त्यो छोडिदिएको थिए, राखिदिएको थिए भन्ने मेरो एउटा कन्सेप्ट हो। अलिकति चाखे, चम्चालाई लिए, केहीले लिए, बितुलो पारेनन्, राखिदिएको थिए, ल यति चाहिँ जोगिएको छ, यति बचेको छ, यो चाहिँ खाऊ भन्ने प्रसङ्गमा चाहिँ राखेको हुँ। यो मैले धेरै ठाउँमा देखेको छु। के छ भनेपछि पाहुनालाई सम्मान गर्ने क्रममा घरका सदस्यले पनि नबचाएर त्यो तपरी दुना हुन्छ, दुनाभरि चाहिँ मासु चाहिँ तक्र्याउने, माछा तक्र्याउने, तर घरको सदस्यले नराख्ने, अनि त्यो बच्चा चाहिँ ठुङ्गिएर बसिरहेको छ कि। तर सकेसम्म पाहुनाले अलिकति जोगाइदियोस् है मेरो लागि भनेर भित्री कल्पना पनि गर्छ। त्यस किसिमको फिलिङ्स पनि थारू समुदायको बच्चाहरूको फिलिङ्स पनि मैले दिन खोजेको। अनि जस्तै तपाईले यो जुन मैले एउटा आर्टिकल पढेको थिएँ विनय कसजुको हैन, बाल कथाहरू लेख्दाखेरि प्राय मिथ हैन अनि के भन्छ नैतिक ज्ञान खालको दिने खालको, कोही चाहिँ मनोरञ्जन गर्ने खालको कथाहरू चाहिँ बढी लेखिन्छ बाल कथाहरू भन्ने छ हैन। तपाईको यो खुत्रुक्या र भुखलीलाई चाहिँ भनौँ न तपाईले यो कथाको रूप पुर्याउँदाखेरि यसको मुख्य यो दुईटा कथाको सन्देशहरू चाहिँ के दिन खोज्नु भएको हो? अब
अब खुत्रुकेमा त के छ भनेपछि बच्चाहरूको अहिले चाहिँ कस्तो चलन आएको छ भने सकेसम्म बर्थडे उसको मनाइयोस्, निकै तामझाम होस्, खर्च होस्, आफ्नो सहकर्मी साथीहरूले बोलाउन पाउन् अनि खानपिन गराउन पाउँ भन्ने एक किसिमको सहरिया बच्चाहरूमा त्यो छ। त्यसैले अब त्यो बर्थडे यसमा खुसी पनि सुरुको बर्थडे त्यसरी मनाउँछ, तर पछि अब बचत गरेर जुन खुत्रुकेको चलन ल्याएको छ बच्चाहरूमा एक किसिमको बचतको सिस्टम बसोस् भन्ने मेरो चाहिँ यसमा कन्सेप्ट हो। त्यो चाहिँ पैसा फेरि जोगिएर त्यो खानपिनमा नलागोस्, कसैले चाहिँ सघाउन पाइयोस् भन्ने मैले कन्सेप्ट दिएको छु। जसरी अहिले केही बच्चाहरू आफ्नो जन्मदिनको पैसा जोगाएर पशुपतिका वृद्धाश्रमहरूलाई वृद्धाश्रमका वृद्ध वृद्धाहरूलाई दिने गरेका छन्, त्यो राम्रो उदाहरण आएको छ। तर त्यो अबाध ग्रुप मात्रै आउँछ, 1-2% बच्चालाई मात्र दिन्छन्। हामी चाहन्छौँ कि बच्चाहरूले आफ्नो इमान्दारिता, आफ्नो सुझबुझ, आफ्ना बचतका कुराहरू सानैदेखि उनीहरूले गरे भने पछि भविष्यलाई पनि उनीहरूमा त्यस किसिमको विकास हुन्छ, फजुल खर्च जाँदैन, उनीहरू सरकारी कर्मचारी भए पनि भ्रष्टाचारतिर जाँदैनन् भन्ने एक किसिमको चाहिँ मेरो कन्सेप्ट हो खुकुली मार्फत। र अर्को कुरा यो कमैयाहरूमा कन्सेप्ट के छ भनेपछि अहिले जस्तै कमैयाहरू जमिनदारको घरमा बस्दाखेरि उनीहरूले कहिले पनि योजना बनाउनु परेन, जमिनदारहरूले बनाउँथ्यो, आज तिमीहरूले यो काम गर्नुपर्छ, यो काम गर्नुपर्छ, भोलि यो काम गर्नुपर्छ, पर्सि यहाँ जानुपर्छ भन्ने हुन्थ्यो अनि खाने पिउने रमाउने मात्रै थियो। तर जब स्वतन्त्र भए त्यो योजना बनाउने उनीहरूमा भएन, यो त्यो बचतको सिस्टम भएन, या सहकारीहरू चाहिँ कमैया बस्तीमा जान सकेनन् या के गरेर सके। त्यसैले जुन मजदुरीको पैसा आउँछ त्यो चाहिँ खानपिनमा सकेर उडाउने र मेरो त खानै पुग्दैन अनि मैले चाहिँ बच्चाहरूलाई कसरी पढाउन सक्छु भन्ने उनीहरूको कन्सेप्ट रह्यो। त्यसैले उनीहरूले पनि यसरी चाहिँ बचत गर्न सक्छन् भन्ने कन्सेप्ट दिनलाई पनि मैले यो के भन्छन् किताब खुकुलीलाई लिएको हुँ। खुकुलीदेखि लिएर खुत्रुकेलाई मैले दुवैले चाहिँ एउटै किसिमको चाहिँ मैले जोड्न प्रयास गरेको हुँ। वास्तवमा हेर्ने हो भनेपछि यो र अर्को चालचलन के छ भनेपछि तपाईँ कुनै गाउँ जाँदै हुनुहुन्छ या जस्तै म तमाङ गाउँ गएँ या म मगर गाउँ गएँ, लिम्बू गाउँ गएँ भनेपछि त्यहाँको बच्चाहरूको चलन के छ, गाउँघरको चलन के छ त्यो थाहा पाइराख्नुपर्छ है ठुलो मान्छेले पनि भन्ने खुकुलीमा मैले चाहिँ देखाउन कोसिस गरेको छु। होइन भने तपाईँ त्यो जतिसुकै विद्वान भए पनि पढे लेखेको भए पनि त्यो अभिभावकको नजरमा राम्रो भए पनि त्यो घरको सबै सदस्यहरूको नजरमा राम्रो नहुन सक्नुहुन्छ है भन्ने किसिमको सन्देश दिन खोजेको हो। जब एउटा सानो चक्लेटले पनि बच्चा फुलिन्छ भनेपछि त्यो सानो कोसीले किन नबोक्ने। अब हाम्रो त चलन के छ भनेपछि कसै कहाँ गयो भने जस्तै आमा पनि छोरीको घर गयो भने खाली हात जाँदैन, सानो ढक्की भयो केही न केही चिज उसले चाहिँ कोसीले लिएर जान्छ, मेरो आमाले यो ल्याइदियो भनेर। होइन भने त्यहाँको मान्छे भन्छन् फल्ना आएको थियो के ल्याइदियो तिमीलाई भनेर। त्यसैले अब त्यो जाने बाहना पनि एउटा एक किसिमको कोसीले चाहिन्छ, खालि लुरु हिँड्दै मात्र नजाने, आफ्नो सिपहरू पनि देखाउने भन्ने किसिमको देखिन्छ भन्ने मलाई लाग्छ। अनि भुक्लीको पनि एकदमै राम्रो चित्र बनाउनु भएको छ हाम्रो श्रद्धाजीले होइन। त्यो चित्र हेरिसके पछाडि तपाईँको कथाको लेखेको कथा अनुसार चाहिँ त्यो चित्र चित्रित भएको पाउनुभयो कि भएन? चित्रहरू राम्रो छ, घरहरू राम्रो छन्, कुवाहरू उहाँले चाहिँ बनाउनु भएको छ। तर यो गहनाहरू लगाएको एउटा चित्र छ, यसमा चाहिँ अलिकति चितवनको फ्लेभर आयो कि जस्तो मलाई लाग्छ। यो सेतो यो दाङको हो, हामीले चाहिँ दिपुरीतिर अलिकति रङ्गी नै लगाउँछन्। तपाईँको यो सेतो देखाउनु भएको छ, यसमा यो सेतोमा चाहिँ हाम्रो यो रङ्गिन नै हुन्छ, यसलाई अग्रान भन्छ। यो विवाहित महिलाहरूले मात्रै लगाउँछन्, अगाडिको जुन फुर्को आएको छ सल जस्तो, अविवाहितहरूले चाहिँ यो लगाउँदैनन्, विवाहितको यो हो। अनि यो जुन झिलिमिली टाउकोमा लगाएका छन् यो पनि राम्रो छ, तर यो त्यही हो पाहुना साउना कहिले काहीँ आएपछि यो चाहिँ लगाइन्छ। यो त्यसपछि यो लेहेङ्गा जुन छ, लेहेङ्गामा मेरो विचारमा उहाँहरू चाहिँ बगरापुर भन्ने गाउँ जानुभएको थियो चित्रकारहरू, उहाँहरूले स्वागत गरेको जुन लेहेङ्गाको चित्र छ त्यो चित्रको फ्लेभर यसमा आएन। यो चाहिँ अलिकति आधुनिक टाइपको चाहिँ पोसाक आयो कि भन्ने मेरो बुझाइ रह्यो। यसलाई चाहिँ अब थप परिवर्तन त गर्न सक्नुहुन्न, बाँकी चाहिँ राम्रो छ उहाँहरूले बनाएको। यसमा चाहिँ थारूको त फ्लेभर नै आयो, तर चितवने फ्लेभर आयो, दाङतिरको फ्लेभर आएको भए राम्रो हुन्थ्यो भन्ने मेरो भनाइ।
ए हजुर अनि यो कुरा चाहिँ उहाँसँग कुरा गर्नु भएन? छैन। यो के हो भनेपछि चित्रहरू चाहिँ बनेर आयो एक किसिमको। यो उहाँहरूले बनाउँदाखेरि ब्ल्याक एन्ड व्हाइटमा बनाउँदाखेरि यसको फ्लेभर चाहिँ के भन्छन् दाङ्ग्रेकै देखिन्छ भन्ने लागेको थियो। त्यस बेला चाहिँ यो चित्र बनेर आउँदाखेरि यो रङ्गिनमा आएको थिएन। तर जब कलर धेरै रङ्गी-चङ्गी कलरहरू यसमा चलाउनु भएको छैन, सायद त्यही भएर तपाईलाई त्यस्तो महसुस पनि भएको हो कि हैन? त्यो पनि होला, त्यो पनि होला। हजुर हजुर। तर एकदमै राम्रो छ चित्रहरू चाहिँ, मैले पनि राम्रो छ, राम्रो छ चित्र राम्रो छ। थारू गाउँमै पुगेको जस्तो अनुभव भयो हैन? अनि थारूको खानाहरू खाएको, त्यो घुङ्गीहरू खाएको हैन? त्यस्तो नै एकदमै धेरै त्यस्तो अनुभव भयो भनौँ न यो के अरे कथाहरू देख्दाखेरि चाहिँ, कथाको चित्र देख्दाखेरि चाहिँ हैन? अनि अब हामीले तपाईले त एकदमै धेरै लेखिरहनु भएको छ हैन? कथा, कविता, इभन के भन्छ उपन्यास पनि लेखिरहनु भएको छ। त्यतिकै अब तपाईँ त अन्नपूर्ण पोस्टमा अहिले काम गर्नुहुन्छ नि, अनि त्यो समाचार पनि त्यतिकै लेख्नुहुन्छ हैन? यो तपाईले चाहिँ यो बाल कथा नै रोज्नको कारण चाहिँ के हो? किन बाल कथा नै बढी, बाल कविताहरू लेख्नु भयो? अलिक बढी त्यसमा केन्द्रित हुनुको कारण चाहिँ के हो? के थियो भने मेरो हजुरबा निबुलाल चौधरी सानोमा निकै बाल कथा, खास गरेर लोककथा सुनाउनुहुन्थ्यो। अनि त्यसमा जुन राजकुमार पात्र हुन्थ्यो या राजाका छोराछोरी हुन्थे, त्यो मैले आफूले फिलिङ्स गर्थेँ त्यसमा, त्यो पात्र मै हुँ कि। अनि महेश चौधरी एकजना हाम्रो विद्वान हुनुहुन्छ, धेरै किताब लेख्नु भएको छ। त्यो 6-7 कक्षा पढ्दाखेरि मैले उहाँको मागर भन्ने किताब पाएँ। त्यो मागर भनेको विवाहमा गाइने मङ्गल गीत हो। अनि त्यो विवाहहरू जाँदाखेरि त्यो गीतहरू गाइन्थ्यो। अनि विवाहमा गाउँदाखेरि जुन गीत मैले सुनेको थिएँ, त्यो गीत मैले किताबमा पाएपछि ओहो, मेरो हजुरबाले सुनाएको कथा यसै गरी मैले पनि सङ्कलन गर्न पाएँ, राम्रै किताब हुने रहेछ त। एक दिन हजुरबा बितेर जानुभयो भने त यी किताब कथाहरू हराउँछन्। अनि मैले 6-7 कक्षा पढ्दाखेरि नै त्यो कथा लेख्न थालेँ, आफ्नै तरिकाले लेख्न थालेँ। र जिन्दगीमा मैले कुनै किताब निकाल्छु भने लोककथाकै किताब निकाल्छु भन्ने मेरो चाहिँ ध्यान थियो। यद्यपि मैले 55 सालमा थारू भाषाको उपन्यास निकालेँ, त्यो पहिलो उपन्यास थियो। त्यसपछि मेरो तेस्रो कृतिको रूपमा लोककथा आएको छ, मामा भान्जा भन्ने। र त्यो मामा भान्जा लेख्दाखेरि मलाई के लाग्यो भने यो अलिकति प्रौढ टाइपको छ, यी कथाहरूलाई बालबच्चाले बुझ्ने खालको छन् बनाउन पाए कति राम्रो हुन्थ्यो भन्ने त्यसै बेला मलाई लागिरहेको थियो। अनि जब यो 57 सालदेखि 1देखि 5 सम्मको थारू भाषाको किताब पाठ्यक्रम विकास केन्द्रबाट लेख्ने अवसर पाइयो सहलेखकको रूपमा, त्यसमा हामीले त्यो लोककथाहरूलाई पनि बाल शैलीमा राखौँ न त भन्ने मनसुवा बनाएपछि त्यो केही गरी पनि लेख्न सकिएन, किनकि जम्मै निकै लामो लामो कथाहरू थिए। ती कथाहरूलाई बालबच्चाले बुझ्ने शैलीमा त्यो कन्भर्ट गर्नै नसकिने। त्यसपछि हामीले त्यो दल्ला र टपरीको कथा मैले त्यसमा एक कक्षामा राखेको छु। त्यो दल्ला र टपरीको मित्रता हुन्छ, अनि उसले चाहिँ हावा आयो भने मलाई बचाउनु दल्लाले भन्छ, तर टपरीले चाहिँ पानी आयो भने मलाई जोगाउनु भन्छ। त्यसपछि त्यो जान्छ। मैले थारू समुदाय केन्द्रित त्यसमा कथा राख्नै सकिनँ। त्यसपछि मलाई बल्ल थाहा भयो कि वास्तवमा बालबालिकालाई बुझ्ने गरी कथाहरू या कविताहरू या गीतहरू त लेखिएकै छैनन्। जति पनि गीतहरू आएका छन् लोकगीतहरू, त्यो त मागर विवाहमा गाइने गीतहरू पो आएको छन्, या बर्कीमार महाभारतको प्रसङ्ग आएको छ, या राम बिहाग्रा रामायणको प्रसङ्ग आएको छ। बालबालाले बुझिने खालको गीत कविता कथा नआएको मलाई फिलिङ्स भएपछि मैले त्यसै बेला 1, 2, 3, 4, 5 सम्मलाई हुने गरी बालकथा लेख्न थालेँ, बालगीत लेख्न थालेँ, बाल कविता लेख्न थालेँ। र त्यसमा 1देखि 5 सम्म किताबमा भएका पुस्तकहरूलाई छुट्टै सङ्कलन गरेर मैले जोनु मामा भनेर बाल गीत र कविताको सङ्ग्रह निकालेँ र सुखली भन्ने बाल कथाको सङ्ग्रह निकालेँ। यो थारू भाषाको पहिलो बाल कथा र थारू भाषाको पहिलो बाल गीत र बाल कविता सङ्ग्रहको रूपमा आएको छ। यसपछि पनि थप अरूजनाले यसमा कलम चलाउनु भएको छैन। त्यसैले मेरो चाहिँ आग्रह के रहन्छ भनेपछि मैले जति पनि अहिले बालकथा लेखिरहेको छु
त्यसमा मोटामोटी 100% बाल गाउँ थारू गाउँको चित्रण छ र थारू बालबालिका पात्र यसमा छन्। अनि तपाईले चाहिँ जस्तै लेख्नको लागि त तपाईले नेपाली बालकथा लेख्न पनि सक्नुहुन्थ्यो नि त हैन, तर थारू संस्कार संस्कृतिसँगै सम्बन्धित बालकथा चाहिँ किन लेख्नु पर्यो तपाईले? यस्तो छ, मैले आफ्नो समुदायलाई जति बुझ्छु अरूले त्यति बुझ्दैनन्। मलाई यो मार्फत के भन्छन् थारू समुदायलाई चिनाउन पनि एउटा मेरो महत्त्वाकांक्षा हो। मैले बालमा मात्र हैन, मेरो जति पनि उपन्यास छ, मेरो जति पनि मुक्तक या कविताहरू छन् या कथाहरू छन्, त्यसमा 90% जति मैले थारू गाउँकै चित्रण गरेको छु र मेरा रिपोर्टिङ अनि लेखनहरू पनि अक्सर गरेर थारू समुदाय केन्द्रित आउँछन्। मलाई के लाग्छ भने थारू समुदायमा धेरै पत्रकारहरू छन्, केही लेखकहरू छन्, तर उहाँहरूको आफ्नै रोजीरोटीको सवाल होला, सम्पादकले त्यही किसिमको अराउँछ होला। तर मैले सम्पादकले अराएदेखि बाहेक आफ्नो रुचिको जुन विषय छ त्यो रुचिको काम किन नगर्ने भनेर मैले आफ्नो समुदायकै कथाहरूलाई सकेसम्म प्रायोरिटी दिएको। अनि जस्तै नेपाली बाल साहित्यको अवस्था हेर्दा भनौँ न, नेपाली बाल साहित्यको कुरामा चाहिँ एकदमै कम छ। त्यसमा पनि अरू संस्कार संस्कृति, अरू जात जातिहरूको संस्कारको आधारमा, संस्कृतिको आधारमा, चलनको आधारमा लेखिएका एकदमै कम छ भन्ने सुनिन्छ हैन। तपाईको विचारमा चाहिँ त्यो बाल साहित्यमा, नेपाली बाल साहित्यको जुन चित्रण गर्दा त्यो अवस्था हेर्दा भनौँ न यो थारू भाषा, थारू संस्कार संस्कृतिको कविता कथाहरूको अवस्था चाहिँ कस्तो पाउनुहुन्छ? कस्तो ठाउँमा छ? यस्तो छ, बाल कथामा त मेरो विचारमा अरूले थारू समुदायको बालबालिकालाई चित्रण गरेर कसैले लेख्दैन जस्तो लाग्छ। किनकि समग्रमा नेपाली बाल साहित्यको लेखन भनेको आम बुझाइ के हुन्छ भने नेपाली भाषा जसले बुझ्छ त्यसैको लागि केन्द्रित गरेर लेखिएको हुन्छ। अब यो रुम टु रिड अनि लेट्स रिड लगायत परियोजनाहरू आएपछि बल्ल अन्य समुदायका बालबालिकालाई पनि यस्तो खुराक चाहिन्छ है, आउट अफ कोर्सहरू चाहिन्छ है भनेर कन्सेप्ट ल्याएपछि लेखकहरूलाई खोजी खोजी जुन यो ल्याउने प्रचलन आएपछि बल्ल यो अलिकति पर्न थाल्यो कि भन्ने मलाई लाग्छ। होइन भने समग्रमा जसरी नेपाली साहित्यलाई नेपालीमा मात्रै लेख्ने साहित्य मान्नुहुन्न, लिम्बूमा लेख्ने, तामाङमा लेख्ने, थारूमा लेख्ने, राई, मगर, गुरुङमा लेख्ने साहित्य पनि नेपाली साहित्य हो, नेपालभित्रकै साहित्य हो भन्ने किसिमको मान्नुपर्छ भन्ने मलाई लाग्छ। अब अहिले महेश विक्रम शाह लगायत कथाकारहरूले प्रौढ साहित्य लेखिराख्नु भएको छ। उहाँको धेरैजसो कथा 50% जति कथा थारू भाषामै आउँछ, थारू भाषा समुदायलाई केन्द्रित गरेर आउँछ। तर उहाँको जुन डायलग छ, संवादहरू छ, संवाद उहाँले चाहिँ हुबहु थारूमा दिन सक्नुहुन्न, त्यसमा जीवन्तता ल्याउन सक्नुहुन्न। तर त्यो त हामी दिन सक्छौँ नि, जुन हामीसँग त्यो क्यापेबिलिटी छ। त्यसैले आफूसँग धेरैको भनाइ के छ भने समस्या चाहिँ भाषामा होइन, लेखाइमा हो। तपाईँ आफ्नो भाषामा लेखनमा पोख्त हुनुहुन्छ, आफ्नो भाषामा कलम चलाउन पोख्त हुनुहुन्छ भने आफ्नै भाषामा लेख्नुहोस्, त्यसको उल्था बिस्तारै अरूले गरिहाल्छ। जस्तै म नेपालीमा पनि एमए गरेकोले, अहिले पिएचडी पनि सकाएकोले मेरो नेपालीमा पनि उत्तिकै राम्रो छ। सुरुमा म सोच्छु भनेपछि थारू भाषामै सोच्छु, मैले सपना पनि थारू भाषामै देख्छु भनेपछि मैले थारूमा किन नलेख्ने, त्यसपछि मैले नेपालीमा त्यसलाई उल्था गर्छु। र अहिले खुसी लागेको छ, अब मुनाजीहरूले यसलाई अङ्ग्रेजीमा पनि ल्याइदिनु भएको छ। यो अङ्ग्रेजी किताब मेरो चाहिँ पहिलो किताब हो यस किसिमको आएको, म धेरै खुसी छु कि यी बहानामा कमसेकम थारू समुदायको चित्रण अन्तर्राष्ट्रिय स्तरमा त गयो नि। यदि हामीले थारूमा कलम नचलाएको भए सायद उहाँहरूले हामीले खोज्नुहुन्न थियो कि। त्यही त, तपाईँले अब धेरै बालकथादेखि लिएर उपन्यासदेखि लिएर थारू संस्कार संस्कृतिसँग रिलेटेड धेरै लेखहरू लेखिसक्नु भएको छ होइन। यो भनौँ न, तपाईँको अगाडि यो कथाहरू पुनर्लेखन गर्दिन थिएँ भनेर अघि नै भन्नुभयो होइन। यो पछिको एकदमै धेरै पुनर्लेखन गरेर दुईटा किताब निकाल्नु भयो, त्योभन्दा अगाडि पनि किताबहरू निकाल्नु भएको छ होइन। त्यो लेखाइको प्रक्रिया हुन्छ नि, त्यसलाई राम्रो बनाउनको लागि अथवा त्यसलाई के भन्छ
अरूले पढ्न योग्य बनाउनको लागि चाहिँ के कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ? कस्तो खालको प्रक्रियामा ध्यान दिँदा राम्रो देखिन्छ जस्तो लाग्छ तपाईलाई? हजुर, तपाईँ सुन्नु भएको छैन हो? कृष्णजी? कृष्णजी? हजुर हजुर। ए, सुन्नु भएको छैन हो? हजुर सुन्दैछु। ए ए ए तपाईको अड्कियो, त्यही भएर मैले अघि मैले गरेको प्रश्न सुन्नुभयो? एकचोटि मलाई एकचोटि फेरि जस्तो गर्नुस् त। ए थोरै इन्टरनेटको समस्याले गर्दाखेरि अड्कियो। जस्तै तपाईँ चाहिँ एकदमै धेरै लेख्नुहुन्छ हैन? यो पछिल्लो दुईटा कथाहरू त 3 महिना लगाएर धेरैचोटि पुनर्लेखन गरे पनि भन्नुभयो हैन? तर अगाडिको लेखन र यो पछाडिको लेखनको तुलना गर्नु पर्दाखेरि त्यो प्रक्रिया हुन्छ नि, त्यो प्रक्रियामा चाहिँ के फरक पाउनुभयो? अब यो चाहिँ टिम वर्कको काम हो जस्तो लाग्छ। जस्तै योभन्दा अगाडि म चाहिँ टिममा थिइनँ, एक्लै लेखियो, सम्पादक पनि त्यसमा थिएनन्। अब यो चाहिँ टिम वर्कको काम हो। त्यसैले मैले चाहिँ टिममा यसमा चाहिँ मैले लेखेँ। टिममा भएपछि अब यसमा चित्रकारहरू पनि भए, अनि सम्पादक पनि भयो। त्यसपछि मतलब मेरो दायाँ बायाँ अरू पनि मान्छे छन् है भन्ने भयो। योभन्दा अगाडिकोमा चाहिँ म आफै सम्पादक थिएँ त्यो लेखकको लागि, अरूलाई देखाउने मसँग चान्स पनि थिएन, मौका पनि थिएन। अब यो टिम भएपछि कमसेकम ल यसलाई चाहिँ यसरी सुन्दर पार्न सकिन्छ भन्ने किसिमको जुन टिमवर्क भएपछि त्यो टिमवर्क चाहिँ बिल्डअप हो। त्यसमा मलाई के लाग्छ भने यो टिमवर्क चाहिँ चाहिन्छ जस्तो मलाई लाग्छ। टिमवर्क नभएपछि जुनसुकै किताबहरू, यो बालकथाको मात्र होइन अरू किताब पनि त्यति राम्रो निस्किँदैन जस्तो लाग्छ। जस्तै मैले अब अहिले उपन्यास, मेरो गन्तव्य भन्ने उपन्यास मुक्तकमयहरूको बारेमा लेखेको छु। यो मैले अहिले पुनर्लेखन गर्दैछु। यसमा मलाई खगेन्द्र चन्द्रला दाइले तिम्रो चाहिँ पछाडिको पाटो चाहिँ अलिकति रिपोर्ट जस्तो भयो है, अगाडिको जस्तो भएन भनेपछि मैले अहिले बल्ल चाहिँ फिलिङ्स गर्दैछु। यो 59 सालमा लेखेको किताबलाई रिराइट गर्दाखेरि त्यो फिलिङ्स गर्दैछु, त्यो फिडब्याकको। त्यसैले यसमा मुनाजीले चाहिँ जुन फिडब्याक दिनुभयो, उहाँको अब अमेरिका पढेको यो श्रीरामको लेखनमा उहाँले चाहिँ डिग्री सकाउनु भएको मान्छेको त्यो फिलिङ्स आएपछि यसले चाहिँ मलाई धेरै फिडब्याक दिएको छ। त्यो टिमवर्क चाहिँ चाहिने रहेछ। अनि हामी चाहिँ लेखेर छाप्न हतार गर्छौँ, तर त्यो छापिसकेपछि पनि किताब बनाउन चाहिँ हतार गर्नुहुन्न जस्तो लाग्छ। जस्तै मैले त्यो भुक्ली कथा त मैले पहिला छापेकै हो। छापेर आइसकेपछि त्यो किताब बनाउँदाखेरि रिराइट चाहिँ चाहिन्छ, पुनर्लेखन चाहिँ चाहिन्छ। यसमा चाहिँ भनेपछि पुनर्लेखन गर्दाखेरि अहिले कस्तो महसुस हुन्छ? तपाईले अगाडि प्रकाशित गरिसकेको किताब हुनु त एउटा पुनर्लेखन पनि गरिरहनु भएको छ हैन? अरू सम्झँदाखेरि ओहो यिनीहरू त भनौँ न त्यसको पठनीय को हिसाबले हैन कस्तो पाउनुहुन्छ अहिलेको यो प्रोसेसमा गइसके पछाडि र अगाडि लेखे पछाडिको प्रोसेसलाई तुलना गर्दाखेरि चाहिँ? हैन, अब यो सम्पादक राम्रो भएपछि जुनसुकै कृति राम्रो निस्किन्छ भन्ने मलाई लाग्छ। योभन्दा अगाडि मैले रुन पुलिटको 4वटा बाल चित्रकथा लेख्दाखेरि अहिले जसरी मेहनत गरियो र जसरी छलफल भयो त्यस बेला त्यति भएको थिएन। शान्तदास मानन्दर सम्पादक हुनुहुन्थ्यो, उहाँले एकपल्ट आफ्नै तरिकाले के भन्छन् रिराइट गर्नु, त्यसमा शब्दहरू केही चेन्ज गर्नुभयो र प्रेसमा पठाइदिनु भयो। अनि त्यो मैले प्रेसमा पठाउन अगाडि त्यसमा के भन्छन् थप कमेन्ट या मेरो चाहिँ यो सुझाव छ भनेर मैले फिडब्याक त्यसमा दिन पाइनँ। अब त्यो थारू समुदायको त्यो कथा भएपछि त्यसमा थारू शब्दहरू जाउन् भन्ने चाहना चाहिँ हुन्छ। जस्तै यसमा मैले एउटा शान्ति चौधरीको त्यो लहेरा र बछिया थारू भाषामा के भन्छन् एडिटिङ गर्दाखेरि त्यसलाई नेपालीमा उल्था गर्दाखेरि मैले त्यो झाँझर कुकुर भन्ने छ त्यो झाँझर शब्द हटाएर त्यो डरलाग्दा कुकुर या बरेमान कुकुर या त्यस्तै केही मैले लेखेको थिएँ। अनि मुनाजीले भन्नुभयो होइन टिपिकल मौलिक शब्द तपाईँको नेपाली भाषामा पनि जाओस्, त्यसले चाहिँ नेपाली भाषाले थप सुन्दर बनाउँछ।
अरूले कमसेकम सोधुन् न यो भनेको के हो, त्यसले चाहिँ के भन्छन् लेखनको ब्युटी झन् सौन्दर्य झन् बढाउँछ भनेपछि मलाई त्यो फिलिङ्स भएको हो कि कमसेकम हामीले थारू शब्दहरू नेपालीमा पनि चलाउन सक्छौँ र यो गर्न सक्छौँ। त्यसैले मैले लेखेका केही शब्दहरू मुनाजीले चेन्ज गर्दाखेरि होइन यही ठिक छ कि भनेर पनि मैले उहाँसँग प्रतिवाद गरेको छु। होइन यो राख्दा राम्रो होला भनेर उहाँले चाहिँ भन्नुभएको छ। यसरी हामीले धेरैपल्ट त्यसलाई फिडब्याक उहाँले दिने, मैले फिडब्याक उहाँलाई दिएपछि यो चाहिँ थप सुन्दर भएको छ भन्ने मलाई लागेको छ। अनि अब के भन्छ तपाईँको व्यावसायिकता अनि यताको अर्को लेखनको कुरा गर्दाखेरि चाहिँ अब समाचार लेख्नु अनि यो हुन्छ नि के भन्छ यता के अरे कथाहरू यिनीहरू लेख्नुमा चाहिँ के फरक पाउनु भयो, कस्तो लाग्यो? अब यस्तो छ, म दैनिक पत्रिकामा काम गरे पनि खास गरेर म फिचर लेख्न रुचाउने मान्छे हुँ। मेरो पत्रकारितामा प्रवेश सुरुवात मासिक म्यागजिनबाट भएकोले मलाई के लाग्छ भने जुनसुकै समाचारमा पनि कथा हुन्छ। त्यो समाचारलाई राम्रो कथामा हामीले भन्न सक्दैनौँ भनेपछि अरूले सुन्दैन। अहिले हाम्रो पहिले बिबिसीमा काम गर्नुभएको विद्याजीले हेर्ने कथामा जसरी राम्रो दिनुभएको छ त्यस्तै समाचारमा पनि हामीले राम्रो कथा दिन सक्यौँ भने त्यो हुँदैन। त्यसैले गर्दाखेरि अब यो चाहिँ समाचारमा हामीले कल्पना मिसाउन पाउँदैनौँ, तर यसमा कल्पना मिसाउन पाइन्छ। जस्तै तपाईँले बाबुराम भट्टराईले पहिले त चटनी खाएका थिए मुसाका, तर अहिले चाहिँ कथामा त देखाउनु भएन भन्नुभयो। त्यो कल्पना चाहिँ मिसाउन पाइन्छ। अब यो लोककथालाई चाहिँ बालकथामा ढाल्न चाहिँ अलिकति गाह्रो हुने रहेछ। अब हामीलाई के छ भनेपछि लोककथा भन्दै आएपछि लोककथामा यसै गरी सुनाइएको थियो, त्यसैले यही राखौँ भनेपछि त्यो बालबालिकालाई नपच्न सक्छ। अनि फेरि त्यो सच्याइयो भनेपछि फेरि लोककथामा त यस्तो भन्थे गाउँतिर, किन यो सच्याएको भन्ने पनि हुन्छ। त्यसैले त्यो बालकथा लोककथालाई के भन्छन् बालबालिकाले बुझिने गरी मलाई लाग्छ त्यो उसको ओरिजिनल लोककथाको मर्म मरे पनि बालबालिकाले बुझाउने शैलीमा हामीले रिराइट पनि गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले मेरो कक्षा 7 मा पनि उनीहरूलाई बुझ्ने बनाउनको लागि चाहिँ के ध्यान दिनु पर्दो रहेछ? बच्चाहरूलाई बुझ्ने खालको लेखन गर्नको लागि चाहिँ केमा ध्यान दिनुपर्छ तपाईँको अनुभवमा चाहिँ? यो त पात्र नै बालबालिका हुनु पर्यो, पात्र चाहिँ हुनु पर्यो र सकेसम्म उनीहरूको भनाइ उनीहरूको संवाद चाहिँ आउनु जरुरी जस्तो लाग्छ र उनीहरूको परिवेश आउनु जरुरी लाग्छ। जस्तै यसमा हाम्रो कैलारी भन्ने कथामा हाम्रो छविलाल कोपिलाजीले त्यो उसकै उमेरको जस्तो त्यो पाठो बनाउनु भएको छ र लास्टमा चाहिँ ऊ साथीसँग बिछोरिएको हुन्छ त्यो मङ्गलबार, तर उसको साथी फेरि लास्टमा आइपुग्छ, उसले चाहिँ साथी खोजिरहेको हुन्छ। त्यसैले बच्चाहरूले सकेसम्म आफ्नो वातावरण खोज्छन्। हिजो शान्ति चौधरीले तपाईँसँग कुराकानीमा थारू बच्चालाई हिमाल पहाडको कुराहरू तपाईँले वर्णन गर्नु भनेपछि त्यति रुचाउँदैन भन्छ। उसलाई तराईकै चित्रण चाहियो, थारू गाउँकै चित्रण चाहिन्छ। त्यसैले त्यो चित्रण चाहिँ उनीहरूलाई पाएपछि अनि हामीले लोककथा ल्याएपछि पनि त्यो लोककथामा पनि सकेसम्म त्यो राजाको जुन पहिरन छ त्यो पनि थारूमै होस् न त। त्यसले चाहिँ उसलाई चाहिँ आफ्नो फ्लेभर बनाउँछ कि यो मेरै समुदायको राजा हो। त्यो चित्रमा पनि त्यो मेरो विचारमा चित्रकारहरूले जस्ता त्यसरी सोचेपछि कथाहरू राम्रो हुँदै जान्छ। अनि तपाईलाई चाहिँ अब नयाँ लेख्दै गरेका हैन नयाँ लेख्न मन पराउनेहरूलाई चाहिँ कस्तो सुझाव दिनुहुन्छ? लेख्दाखेरि केमा ध्यान दिने भन्नुहुन्छ? मैले धेरै साथीहरूलाई के भन्दै आएको छु भनेपछि अहिले सबैको लेखनको सुरुवात गजलबाट, मुक्तकबाट हुन्छ, कविताबाट हुन्छ। त्यो चाहिँ साहित्यमा एक किसिमको जम्प गर्नलाई एउटा आधार बेस बनाएको हो। त्यसपछि जिन्दगीभर त्यसको मात्रै पछि नकुद्नुहोस्, अन्य विधातिर पनि लाग्नुहोस् र बाल साहित्यलाई छोड्दै नछोड्नुहोस्। तपाईँको लय राम्रो छ भनेपछि कवितातिर पनि जानुहोस्, बाल कविताहरू ल्याउनुहोस्। कथा लेख्न रुचाउनुहुन्छ, बाल निबन्ध लेख्न रुचाउनुहुन्छ भने जस्तै तपाईँको यात्रा संस्मरण छ भनेपछि बालबालिकाले बुझ्ने भाषा शैली त्यसमा प्रयोग गरिदिनुहोस् भन्ने मेरो भनाइ रहन्छ। अब अहिले लावादगर भन्ने पत्रिका निस्किन्छ, थारू भाषाको एकमात्र त्रैमासिक पत्रिका हो, साहित्यिक पत्रिका, हाम्रो छविलाल कोपिलाकै सम्पादन प्रकाशनमा।
मैले उहाँलाई धेरैपल्ट भनेको छु कि कमसेकम बालबालिकालाई पनि 2 पेज त्यो बाल कुना भनेर दिनुस्, त्यसमा बाल प्रतिभाहरूलाई ठाउँ दिनलाई चाहिँ दिनुस्। अब त्यो चाहिँ सुरुवात हुन सकेको छैन। अनि अहिले छविलालजीको बाल गजल आएको छ, उहाँले चाहिँ बाल गजल बाहेक अहिले बाल कथा लेखेको उहाँको पनि यो पहिलो हो। त्यसैले मैले उहाँलाई के भनेको छु भने निरन्तर दिनुहोस्, आफ्नो पत्रिकामा पनि निरन्तर दिनुहोस्। र जति पनि साथीहरूले गजल लेख्नुहुन्छ, युवा भावको गजल लेख्नुहुन्छ भनेपछि आफ्नो छोराछोरी पनि छन्, आफ्नो भाइ बहिनी छन् भनेपछि उनको दुःख पीडाका कुराहरू पनि बाल गजलमा लेख्नु भनेपछि केटाकेटीले पनि गजल लेख्नमा चाहिँ रुचि जाग्न सक्छ। त्यसरी पनि भाषाको संरक्षण हुन्छ। बालबालिकालाई उनीहरूको बुझ्ने भाषामा चाहिँ लेखन गरिएन भनेपछि उनीहरूले पढ्दैनन्। जबसम्म तपाईहरूलाई बालबालिकाले पढाइँदैन उनीहरूको भाषामा, तबसम्म त्यो भाषा जोगिँदैन भन्ने मलाई लाग्छ। जस्तै अब एउटा भनाइ छ कि कुनै जातिलाई निमेता नपार्नु छ भनेपछि त्यसको भाषा नष्ट गर्दै पुग्छ, अरू केही पनि गर्नु पर्दैन। त्यसैले अब यो भाषा जोगाउनलाई बाल शैलीमा बालबालिकाको खुराक नल्याउँदासम्म त्यो भाषा कुनै पनि हालतमा जोगिन्न। म चाहिँ लेख्ने साथीहरूलाई आफ्नो मातृभाषामा त्यो पनि बालबालिकाको लागि पनि लेख्ने प्रयास गर्नुहोस् भन्न चाहन्छु। एकदमै मिठो कुराकानी भयो हैन। तपाईलाई अन्त्यमा चाहिँ हामीले कुराकानीको क्रममा छुटाएका कुरा अथवा तपाईलाई भन्नु मन लागेको कुरा केही छ? अब हामीले चाहिँ प्रत्येक वर्ष थारू साहित्य सम्मेलन गर्दै आएका छौँ। मेरो संयोजनमा 4वटा श्रृङ्खला यसको चाहिँ भइसकेको छ। सुरुमा दाङ मेरै जिल्लाबाट सुरु गरिएको थियो, त्यसपछि कैलाली अनि बर्दिया, गएको वर्ष हामीले रूपन्देहीमा गऱ्यौँ। यो वर्ष लकडाउनको कारणले गर्दाखेरि हामीले विराटनगरमा कार्यक्रम गर्ने भनेका थियौँ, त्यो चाहिँ गर्न सकिएन। तर हामीले भर्चुअल साहित्यिक कार्यक्रम गरेका छौँ र हाम्रो चाहिँ 5औं थारू साहित्य सम्मेलन जुन विराटनगरमा गरिएको थियो यो स्पेसली मैले बाल साहित्य केन्द्रित, थारू बाल साहित्य केन्द्रित भनेर बनाएको थिएँ। अब लकडाउन जेठको लास्टसम्म छ, म आशा गर्दछु असार 15सम्म यदि त्यो खुल्यो भने हामी अझै पनि त्यो बाल साहित्य केन्द्रित कार्यक्रम गर्छौँ। र जसले चाहिँ सुनिराख्नु भएको छ यो आजको जुन कन्भर्सेसन जसले संवाद सुन्नुभयो, बाल साहित्यमा लेख्न रुचाउनुहुन्छ, लेख्नुहुन्छ भन्ने म आशा गर्दछु। किनकि अरू बरु रचना त्यति छापिन नसक्छ, तर बाल साहित्य लेखियो भने छापिने धेरै फोरमहरू छ। जस्तै गोर्खापत्रको मुना मासिक निस्किन्छ, उहाँहरूलाई सधैँ रचनाकै अभाव भइरहेको हुन्छ। या हामीले अन्नपूर्ण पोस्टमै अहिले अङ्कुर निकाल्छौँ, अनि कान्तिपुरको कोपिला छ। लेखेपछि तपाईँको लेखन खेर जाँदैन, त्यसको पारिश्रमिक पनि पाइन्छ बालबालिकालाई लेखेपछि पनि। र सबैभन्दा राम्रो बुझाउने उपाय भनेको बालबालिकाको लेखनमा तपाईँले जति सन्तुष्टि पाउनुहुन्छ, डाइरेक्ट फिडब्याक नभए पनि त्यति सन्तुष्टि मेरो विचारमा अरूबाट पाइँदैन। जस्तै मैले सुक्ली भन्ने कथा लेखेको थिएँ, त्यो रेडियोमा नेपालगञ्जको रेडियोमा वाचन गरेपछि त्यसमा बालबालिकाले ल त्यो लेख्ने कथा लेख्ने अङ्कललाई हामी कहाँ ल्याइदिनु पर्यो, हामीले उहाँलाई भेट्न चाहन्छौँ भनेर धेरैले मलाई चाहिँ फिडब्याक पठाएका थिए। त्यसरी चाहिँ आफ्नो बालबालिकाले आफ्नो अभिभावक मार्फत पनि त्यसरी फिडब्याक पठाउँछन्। त्यसैले बालबालिकाको पाठक छैनन्, फिडब्याक पाइँदैन भन्ने मान्नुहुन्न। यसले चाहिँ धेरै राम्रो हौसला गर्छ। हाम्रो जति पनि जातीय संस्थाहरू छन्, जस्तै थारू कल्याणकारी सभा छ, या तामाङ घेदुङ होला, या लिम्बू चुम्लुङ होला, उहाँहरूले पनि कमसेकम बालकथा लेखनमा लाग्ने संस्थाहरूको भेला जमघट गराएर के छ हाम्रो बाल साहित्यको लेखन, हाम्रो मातृभाषा साहित्यमा त्यसको चाहिँ जमघट गराउनु पर्छ जस्तो लाग्छ। जस्तै तामाङमा कलम चलाइराख्ने हाम्रो अमृत योञ्जन तामाङ हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो नाउँ मात्रको छ त्यो तामाङ साहित्यमा पनि लेख्ने चलन, त्यसैले हामी चाहिँ यसमा लागि परेका छौँ भन्नुहुन्छ। त्यसैले अब यस्तो कन्भर्सेसन मेरो विचारमा जस्तै हामीले थारू साहित्यमा केन्द्रित गर्दैछौँ, अब अरू समुदायमा पनि केन्द्रित गर्नुपर्छ, जसले चाहिँ हाम्रो साहित्यलाई अगाडि बढाउन के दिनुपर्छ। र बाल साहित्यमा लेख्ने अन्य मातृभाषी साहित्यकारहरूको पनि छुट्टै भेला हुनुपर्ने मैले जरुर देख्छु। हस्, तपाईलाई एकदमै धेरै धेरै धन्यवाद छ, मिठो कुराकानी भयो। थ्याङ्क यू सो मच तपाईँ दुवैजनालाई, सीता, कृष्णजी। मैले अघि भने जस्तै धेरै धेरै कुराहरू सिकियो, थाहा भइरहेको कुरा पनि अलिक थप
अनि जानकारी पनि पाइयो। तपाईहरु दुवैजनाले पत्र छुट्याउँदै एडिटिङदेखि लिएर लेखनको जीवनदेखि लिएर हामी एउटा कम्युनिटीमा कसरी लेख्छौं त हैन भन्ने कुरा लाई धेरै कुराहरुलाई औँलाइदिनु भयो। And I also agree कृष्णजी that यो सुरुवात हो, तपाईहरु त यसमा लागिरहनु भएको छ। अस्ति शायरले भने जस्तै हामीलाई पनि यसमा इन्भल्भ गराउनु भएको लाई धन्यवाद। हामीलाई पनि तपाई आफ्नै तपाईको परिवारमा नै इन्क्लुड गर्नु भएकोलाई धन्यवाद। हामीलाई ट्रस्ट गर्नु भएकोलाई धन्यवाद। अनि तपाईले भने जस्तै यस्तै चाहिँ कन्भर्सेसन्स हरेक समुदाय मात्र नभएर अक्रस समुदाय पनि हुनुपर्छ जस्तो लाग्छ। सो आई थिंक this is a great conversation. Thank you so much दुवैजनालाई भित्रैबाट धेरै धेरै धन्यवाद। आज 4 बजे चाहिँ उमेश र प्रणव आकाशको कुराकानी चाहिँ नछुट्नु होला। उमेश चाहिँ सिराहामा हुनुहुन्छ अहिले। उहाँको मिठो गफगाफ छ खुत्रुकेकै बारेमा। सो त्यो एकदम इन्ट्रेस्टिङ हुँदैछ। त्यो चाहिँ प्री रेकर्डेड हो तर हामी युट्युबमा लाइभ गर्दैछौँ। अनि 5 बजे चाहिँ खुत्रुकेको नेपालीमा वाचन। यो मेरो पहिलो नेपाली रिडिङ हो। सो सुनेर मलाई फिडब्याक थ्यांक यू सो मच। हस् त, थ्यांक यू।